त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मोक्षीयमामृतात्। नमस्कार। सम्पूर्ण समस्याको ज्योतिषीय समाधान कार्यक्रम भविष्य दर्शन लिएर सदा झैं आजको यो प्रातकालीन समयमा उपस्थित भएको छु। म ज्योतिषी चिरञ्जीवी कोइराला। कार्यक्रम भविष्य दर्शन यहाँले हरेक दिन बिहान 7 बजेदेखि 8 बजेसम्म काष्ठमण्डप टेलिभिजन र हाम्रो फेसबुक पेज facebook.com/काष्ठमण्डप टिभी सर्च गरेर एकसाथ हेर्न सक्नुहुनेछ। कार्यक्रममा हामी हाम्रो धर्म, संस्कृति, ज्योतिषशास्त्र, वास्तु विज्ञान र हाम्रा विभिन्न धार्मिक विषयहरूको बारेमा चर्चाहरू गर्छौं। तपाई पनि कार्यक्रम मार्फत आफ्नो आफ्नो पारिवारिक व्यक्तिहरूको भूत भविष्य चिन्ह कुण्डलीको बारेमा विभिन्न जिज्ञासाहरू राख्न सक्नुहुनेछ। जिज्ञासाहरू राख्नका लागि हाम्रो स्टुडियोको नम्बर 9851144006 9851144006 यहाँको लागि हामीले खुल्ला गरिसकेका छौं। त्यस्तै तपाई कार्यक्रम भविष्य दर्शन फेसबुक लाइभ मार्फत हेर्दै हुनुहुन्छ भने तपाई कमेन्ट गर्न सक्नुहुनेछ। आफ्नो नाम, ठेगाना, जन्ममिति, जन्म समय, जन्मस्थान, त्यसपछि यहाँले आफ्नो जिज्ञासाहरू हामीलाई कमेन्ट मार्फत पनि पठाउन सक्नुहुनेछ। यहाँले यसरी कमेन्ट मार्फत पठाउनुभएका जिज्ञासाहरूलाई पनि हामी कार्यक्रममा स्थान दिन्छौँ र यहाँहरूको जिज्ञासाहरूको हामी समाधान गर्ने प्रयास गर्दछौँ। हाम्रो यो सानो प्रयासले पनि तपाईको जीवनमा धेरै कुराहरू शुभ हुन सक्छन्। ग्रह गोचरीय दृष्टिकोणले आफ्नो जीवनलाई अगाडि बढाउन सक्नुहुनेछ, जसले पक्कै पनि तपाईको जीवनमा शुभ फल दिनेछ। कार्यक्रमको उद्देश्य भनेकै यहाँका ग्रह गोचरको बारेमा चर्चा गर्नु हो। कतिपय अवस्थामा के हुन्छ, जब हाम्रो जीवनमा ग्रहहरू चलिरहन्छ, ग्रहहरूले हाम्रो जीवनमा त्यति शुभ फल नदिँदा हाम्रो जीवनमा सोचे अनुसारको सफलताहरू हामीलाई प्राप्त नहुन सक्छ। त्यही अवस्थाहरूलाई हामीले विचार गर्दा उत्तम हुन्छ भन्ने विषयमा हामीले जान्न सक्यौं र ती ग्रह गोचरीय दृष्टिकोणले जीवनलाई अगाडि बढाउन सक्यौं भने त्यसले जीवनमा धेरै कुराहरू शुभ हुन्छ। त्यसै कारणले हामी कार्यक्रममा यी र यस्तै विषयहरूसँग सम्बन्धित चर्चाहरू गर्छौं र तपाईका हामी प्रत्यक्ष जिज्ञासाहरू लिन्छौं। 9851144006 यो नम्बर यहाँको लागि खुल्ला छ। त्यस्तै तपाई हामी फेसबुक लाइभ मार्फत हेर्दै हुनुहुन्छ भने कमेन्ट गर्नको लागि चाहिँ तपाईले आफ्नो नाम, ठेगाना, जन्ममिति, जन्म समय, जन्मस्थान, त्यसपछि यहाँले आफ्नो जिज्ञासाहरू के कुराहरू सोध्न चाहनुहुन्छ, आफूलाई लागेको जिज्ञासाको तयारीको साथमा चाहिँ तपाई कार्यक्रममा सहभागिता जनाउन सक्नुहुनेछ। अथवा भनौं हाम्रो दैनिक जीवन अन्तर्गत रहेर शिक्षा, स्वास्थ्य, व्यवसाय, वैदेशिक यात्रा, प्रेम जीवन, वैवाहिक जीवन, हाम्रा धेरै कुराहरू रहन्छ। ती कुराहरूमा चाहिँ ग्रहको प्रभावहरू कस्तो रहन्छ, ती ग्रहको प्रभावबाट हामीले कसरी बच्ने हो, यो कुराहरूको बारेमा तपाई जिज्ञासाहरू राख्न सक्नुहुनेछ। र तपाई वास्तु विज्ञान अन्तर्गतका जिज्ञासाहरू राख्न चाहनुहुन्छ, तपाईको घर, अफिस, कल कारखाना, व्यावसायिक स्थानहरूमा वास्तुशास्त्र कतिको मिलेको छ र सो स्थानबाट तपाईले कतिको लाभ लिन सक्नुहुन्छ, अथवा तपाईको घर रहिरहेको छ, घरमा कतिको वास्तु मिलाउनु भएको छ, त्यो घर कति सुख समृद्धिकारक रहेको छ, अथवा व्यावसायिक स्थानहरू रहेको छ, तपाईले कुनै व्यापार व्यवसायहरू गर्दै हुनुहुन्छ, त्यो व्यापार व्यवसायमा त्यो स्थान तपाईको लागि कतिको उपयुक्त रहेको छ, सो विषय सम्बन्धित तपाईको जिज्ञासाहरू रहेको छ भने तपाईले सो स्थानको भौगोलिक बनावट, विशेष गरी सो भवनहरू कसरी निर्माण गर्नुभएको छ, कुन दिशातर्फ के कुराहरू कसरी निर्माण गर्नुभएको छ, पूर्व, पश्चिम, उत्तर, दक्षिण, हाम्रो यो जुन 4 वटा मुख्य दिशाहरू रहने गर्छ, ती दिशाहरूमा तपाईको घरको इन्ट्रान्स ढोकाहरू कता रहेका छ, पानीका स्रोतहरू कता रहेका छन् र घरमा कुन कोठाहरूलाई कसरी सजाउनु भएको छ, सो विषयमा तपाईले जिज्ञासाहरू राख्न सक्नुहुनेछ। र तपाई प्रत्यक्ष मसँग भेट्न चाहनुहुन्छ, भेटेर आफ्नो चिन्ह कुण्डलीको बारेमा तपाई विस्तृतमा परामर्श चाहनुहुन्छ भनेदेखि तपाईले मलाई भेट्नको लागि भविष्य दर्शन ज्योतिष तथा वास्तु परामर्श सेवा नरमाया भवन साबिर पिपलबोट काठमाडौँ स्थित कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ। र कार्यालयमा आएर भेट्नु पूर्व तपाईले फोन मार्फत आफ्नो नाम लेखाउनु पर्ने हुन्छ, समय दिनुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हाम्रो कार्यालयको नम्बर रहेको छ 98 60 17 55 28 98 60 17 55 28 र 98 41 95 25 79। तपाईले यी दुईवटा नम्बरमा सम्पर्क गरेर आफ्नो नाम लेखाएर समय बुक गरेर हाम्रो कार्यालयमा आएर प्रत्यक्ष अथवा भनौं आफ्नो घरमै बसेर तपाई अनलाइन मार्फत, कल मार्फत, भिडियो कल मार्फत पनि आफ्ना सम्पूर्ण समस्याहरूको बारेमा तपाई विस्तृतमा परामर्शहरू लिन सक्नुहुनेछ। यसको लागि चाहिँ तपाईले नाम लेखाएर समय बुक गर्नु अनिवार्य रहेको छ।
र कार्यक्रम भविष्य दर्शन मार्फत जिज्ञासा राख्नको लागि चाहिँ तपाईँले हाम्रो स्टुडियोको नम्बर जुन रहेको छ 9851144000 छ, यो नम्बरमा तपाईँले सिधै सम्पर्क गर्न सक्नुहुनेछ। र तपाईँ इमो, भाइबर र व्हाट्सएप मार्फत जोडिन चाहनुहुन्छ भने पनि 9851144006 9851144000 मार्फत तपाईँ अनलाइन मार्फत जोडिएर पनि प्रत्यक्ष जिज्ञासाहरू राख्न सक्नुहुनेछ। र यदि ज्योतिष शास्त्र अन्तर्गतका तपाईँका जिज्ञासाहरू रहेको छन् भने तपाईँको लागि जन्ममिति, जन्मसमय, जन्मस्थान चाहिँ एकदमै अनिवार्य रहने गर्छ। किनकि हामी तपाईँको जन्ममिति, जन्मसमय, जन्मस्थानको आधारमा हामी तपाईँको जन्मकुण्डली बनाउँछौँ र त्यही जन्मकुण्डलीको आधारमा चाहिँ हामी तपाईँको भविष्यको बारेमा चर्चा गर्छौँ। जति तपाईँको जन्मकुण्डली सही हुन्छ त्यति नै तपाईँको भविष्यहरू चाहिँ सही हुने गर्छ। त्यसकारणले गर्दा जन्ममिति चाहिँ एकदमै सही चाहिने गर्छ, हामी त्यसैले भन्ने गर्छौँ। किनकि तपाईँको जन्मदाको अवस्था अनुसार ग्रहको निर्धारण हुन्छ। तपाईँको एउटा जन्मकुण्डली, जन्मलग्न एउटा निर्धारण हुन्छ। त्यो लग्न, नक्षत्रको आधारमा तपाईँको भविष्यहरूको बारेमा चर्चा गर्ने गरिन्छ। त्यसकारणले गर्दा यी कुराहरू चाहिँ तपाईँले विशेष महत्त्व दिन सक्नुहुनेछ। र यदि तपाईँको घरमा चिना कुण्डली छ तर तपाईँ त्यसबाट डेट अफ बर्थ, टाइमहरू निकाल्न सक्नुहुन्न भने तपाईँले आफ्नो चिना कुण्डलीको फोटो खिचेर पनि हामीलाई पठाइदिन सक्नुहुनेछ। र चिना कुण्डलीको फोटो खिचेर पठाउँदा चाहिँ तपाईँले फेसबुकमा जानुहोस्, काष्ठमण्डप टिभी सर्च गर्नुहोला, काष्ठमण्डप टेलिभिजनको पेजमा पठाइदिन सक्नुहुनेछ। अथवा इमो, भाइबर, व्हाट्सएपमा तपाईँ 9851144006 मा तपाईँले पठाइदिन सक्नुहुनेछ। र तपाईँसँग अन्य कुनै जिज्ञासाहरू रहेका छन्, विशेष गरी भनौँ ग्रह गोचरहरूसँग सम्बन्धित कुनै जिज्ञासा अथवा तपाईँका अन्य कुनै मानव ग्रह, नक्षत्र, राशि इत्यादि विषयका कुनै जिज्ञासाहरू रहेको छ भने पनि तपाईँले त्यस्ता जिज्ञासाहरू पनि राख्न सक्नुहुनेछ। र यहाँले यसरी राख्नुभएका जिज्ञासाहरूलाई हामी कार्यक्रममा स्थान दिएर यहाँका जिज्ञासाहरूको हामी समाधान गर्छौँ। यतिखेर मनोहर धितालजी हामीलाई हेर्दै हुनुहुन्छ युएसएदेखि। त्यस्तै कविता कुँवरजी लेख्नुहुन्छ, कविता कुँवर भनेर लेख्नुहुन्छ, डेट अफ बर्थ लेख्नुहुन्छ 2054 साल 11 महिना 7 गते, टाइम 8 AM भनेर भन्नुभएको छ। हिमाञ्चल भनेर लेख्नुहुन्छ, मेरो भविष्य जब बताइदिनुहोस् न भनेर लेख्नुभएको छ। डेट अफ बर्थ 2054 11 महिना 7 गते। हिमाञ्चल भनेको इन्डियाको हो। र तपाईँले यो जुन टाइम लेख्नुभएको छ कविताजी, तपाईँले नेपाली टाइम लेख्नुभएको छ अथवा इन्डियन टाइम लेख्नुभएको छ, यो पनि एकचोटि कन्फर्म गरिदिनु होला कमेन्ट मार्फत। र तपाईँहरू जो पनि कार्यक्रम भविष्य दर्शन फेसबुक लाइभ मार्फत हेरिदिनुहुन्छ, हाम्रो भिडियोलाई सेयर गरिदिनु होला, धेरैभन्दा धेरै सेयर गरिदिनु होला। र यहाँले जति सेयर गर्नुहुन्छ यो भिडियो धेरै व्यक्तिसँग पुग्छ र धेरै व्यक्तिहरूले थाहा पाउनुहुन्छ र उहाँहरूले पनि आफ्नो भविष्यको बारेमा जिज्ञासा राख्न सक्नुहुनेछ। कार्यक्रमको उद्देश्य भनेकै तपाईँका ग्रह गोचरको बारेमा चर्चा गर्नु हो, तपाईँका ग्रह नक्षत्रहरूको बारेमा चर्चा गर्नु हो। र प्रत्यक्ष सहभागिताका लागि चाहिँ हामीले स्टुडियोको नम्बर जुन रहेको छ 9851144006 हाम्रो टिभी स्क्रिनमा पनि देखाइसकेका छौँ। कल नाउ 9851144006 यो मोबाइल नम्बर जुन रहेको छ यही नै हाम्रो कलको लागि राखेका छौँ। किनकि हामीले लकडाउनको कारणले गर्दा कार्यक्रम भविष्य दर्शन घरदेखि नै चलाइरहेका छौँ। त्यस कारणले गर्दा हामीले जुन नम्बर राखेका छौँ कलको लागि त्यो नम्बर रहेको छ 9851144006 जुन तपाईँहरूको टिभी स्क्रिनमा पनि सो भइरहेको छ, कल नाउ भनेर। र यतिखेर हामीलाई 2053 साल भनेर कविता कुँवरजीले फेरि कमेन्ट गर्नुभएको रहेछ हामीलाई। र गोपीकृष्ण भट्टराई पनि हामीलाई युएसदेखि हेर्दै हुनुहुन्छ, मेरो ग्रह दशा के छ भनेर सोध्नुहुन्छ। ठिक छ, कमेन्ट गर्न सक्नुहुनेछ गोपीकृष्णजी। कार्यक्रम हेर्नुहुन्छ, विदेशमा बसेर पनि खुसी लाग्छ, हाम्रो भिडियोलाई सेयर गरिदिनु होला, धेरैभन्दा धेरै व्यक्तिलाई पुर्याउन हेल्प हुन्छ। यतिखेर हामीलाई अर्को कमेन्ट पनि गर्नुभएको छ, रसमा श्रेष्ठजी लेख्नुहुन्छ, डेट अफ बर्थ 2051 साल 8 महिना 11 गते 2:10 धादिङ भनेर लेख्नुभएको छ। न्वारानको नाम के हो त्यो पनि लेखिदिनु होला रसमाजी। बबिता कुँवरजी लेख्नुहुन्छ, नेपाली टाइम हो सर भनेर लेख्नुभएको छ। बबिताजी तपाईँको न्वारानको नाम के हो त्यो पनि लेखिदिनु होला। र तपाईँले जुन माथि 2053 भनेर करेक्सन गर्नुभएको छ, 54 लाई 53 भनेर करेक्सन गर्नुभएको छ, र त्यसमा पनि तपाईँका केही डाउटहरू छन् भने अझ भेरिफाई गर्न सक्नुहुनेछ। र म यतिखेर जन्मकुण्डलीतर्फ लाग्छु, बबिताजीको जन्मकुण्डली बनाउँछु। र उहाँले लेख्नुभएको छ 2053 साल 11 महिना 7 गते भनेर लेख्नुभएको छ। 7 गते 11 महिना 2053 साल भनेर लेख्नुभएको छ भने जन्म समय लेख्नुभएको छ तपाईँको टाइम 8 AM भनेर लेख्नुभएको छ, 08 AM भनेर लेख्नुभएको छ। न्वारानको नाम लेखिदिनु भएको भए तपाईँको लागि अझ राम्रो हुन्छ। तपाईँको जन्मकुण्डली मिल्यो कि मिलेन भन्ने कुराहरू हामीले भेरिफाई गर्न सजिलो हुन्छ। तपाईँले न्वारानको नाम लेखिदिनु भएको रहन्छ। अब तपाईँको समग्र जन्मकुण्डलीको बारेमा चर्चा गर्नुपर्दा आद्रा नक्षत्रको चतुर्थ चरण 6बाट नाम मिथुन राशि पर्नुभएको रहेछ। मीन लग्नको उदय लग्नेश गुरु बृहस्पति तपाईँको जन्मकुण्डलीमा, बुध, बृहस्पति, शुक्र तपाईँको एकादश स्थानमा विराजमान भएर बसेको छ।
केतु र शनिको स्थान तपाईँको बृहस्पतिको घरमा केतु र शनि बस्नु त्यति शुभ मान्दैनौँ हामीले। जब लग्नाधिपति क्रूर ग्रहको वास हुन्छ त्यस्ता व्यक्तिहरूको मनमा चाहिँ एकदमै खोट हुन्छ भन्ने व्याख्याहरू बढी गरिन्छ। जब पाप ग्रहको युक्ति हुन्छ त्यो पाप ग्रहले गर्दा जीवनमा अलिकति नकारात्मक फलहरू बढी देखिन्छ, आफूलाई नकारात्मकतातिर बढी अग्रसर गराउँछ। त्यसकारण गर्दा शनि र केतुको विशेष मन्त्र जप गर्नुहोला। सप्तम स्थानमा मङ्गल र राहुको युक्तिको साथमा माङ्गलिक बनाएको देखिन्छ। अलिकति दाम्पत्य जीवनपछि गएर प्रेम जीवनमा अलिकति समस्याहरू आउन सक्छ। मङ्गलबारको दिन गणेशको पूजा गर्नुहोस्, व्रत बस्नुहोस्, माङ्गलिकको शान्ति गर्नुहोस्, यसले तपाईँको लागि विशेष फल दिनेछ। वैवाहिक जीवनमा विशेष ध्यान दिएर मात्र विवाह गर्नुहोला, यसले तपाईँको लागि शुभ फल दिनेछ। यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा कोही आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्छु। हजुर नमस्कार। नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ? हजुर, कसको बारेमा सुन्न चाहनुहुन्छ? हजुर, भन्नुहोस् त जन्म मिति। हजुर, 28 गते भदौ 2058 भन्नुभयो होइन? हजुर, समय कति बज्यो? बिहानको 7:35। जन्मस्थान? सर्लाही। नारायणको नाम के पर्यो यहाँको? नारायणको नाम के पर्यो यहाँको? ठिक छ, मिलेको छ। के कुरा सुन्न चाहनुहुन्छ? के कुरा जान्न चाहनुहुन्छ? हस्, कार्यक्रम हेर्दै गर्नुहोला है त। उहाँ हुनुहुन्थ्यो सर्लाहीको बागमतीदेखि र उहाँले राख्नुभएको जन्मकुण्डली, उहाँले दिनुभएको जन्ममिति अनुसार हामीले जन्मकुण्डली तयारी पारिसकेका छौँ। कन्या लग्नको लग्नेश तपाईँको बुध तपाईँको सुगृही भएर लग्नाधिपति भएर बसेको छ। यो राम्रो अवस्था मान्न सक्छौँ। सूर्य द्वादश स्थानमा छ, पराक्रमी ग्रह हो, सुगृही भएर बसेको छ। अर्को अवस्था भनेको चन्द्रमा, बृहस्पति र राहु छ तपाईँको कर्मस्थानमा गएको रहेछ। केतु र मङ्गलको युक्ति तपाईँको चतुर्थ स्थानमा बसेर माङ्गलिक युग बनाएको छ। बृहस्पति र राहु तपाईँको जुन कर्मस्थानमा बसेर एउटा गुरु चाण्डाल युगको निर्माण गरेको छ र यो गुरु चाण्डाल युगले चाहिँ एजुकेसनमा चाहिँ अलिकति माथिल्लो लेभलमा गइसकेपछि एजुकेसनमा विशेष समस्याहरू ल्याउने गर्छ। त्यसको लागि चाहिँ तपाईँले बृहस्पति र राहुको उपासनाहरू गर्ने, बृहस्पति र राहुको मन्त्र जपहरू गरिदिने, यसको शान्तिहरू गरिदिने गर्नुहोला। यसले तपाईँको लागि राम्रो गर्छ। बृहस्पतिको लागि एउटा पुष्पराज रत्न पनि धारण गर्न सक्नुहुन्छ र राहुको मन्त्र ओम राङ राहवे नमः, ओम ब्रह्म बृहस्पति नमः, यो मन्त्रहरूको विशेष पूजा र जपहरू गरेर आफ्नो जीवनलाई अगाडि बढाउनुहोला। यसले तपाईँको लागि राम्रो गर्छ। अलिकति प्रेममा समस्या आउन सक्छ, वैवाहिक जीवनमा समस्याहरू देखिन्छ। त्यसकारण गर्दा मङ्गलबारको दिन व्रत बस्ने, माङ्गलिकको शान्ति गर्ने र 27 वर्षभन्दा पछि चिना कुण्डली मिलाएर विवाह गर्नुहोला। यसले चाहिँ तपाईँको जीवनमा शुभ फल प्राप्त हुन्छ। तर त्योभन्दा अगाडि नै तपाईँको प्रेम विवाहका योगहरू प्रबल रूपमा देखेका छन्। यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा कोही आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्छु। हजुर नमस्कार। नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ? हजुर, कसको बारेमा सुन्न चाहनुहुन्छ? हजुर, जन्ममिति भनिदिनुहोस् त। हजुर, 2050 साल 9 महिना 7 गते। 7 गते 9 महिना 2050 साल। समय 12:25। जन्मस्थान कहाँ पर्यो? पर्वत। नारायणको नाम के पर्यो यहाँको? हजुर हजुर, ठिक छ, मिलेको छ। के कुरा सुन्न चाहनुहुन्छ? हजुर हजुर, हस्, कार्यक्रम हेर्दै गर्नुहोला। उहाँले दिनुभएको जन्ममिति अनुसार हामीले उहाँको जन्मकुण्डली तयारी पारिसकेका छौँ। मेन लग्नको उदय लग्नेश गुरु बृहस्पति अष्टम स्थानमा विराजमान भएको देखिन्छ। चन्द्रमा तपाईँको लग्नाधिपति भएर बसेको छ। अलिकति डर जीवनमा बढी लाग्ने देखिन्छ र हुन्छ नि, मन स्थिर रूपमा राख्न पनि तपाईँको लागि एकदमै गाह्रो पर्ने देखिन्छ। जब चन्द्रमा तपाईँको लग्नाधिपति भएर बस्छ, यस्तो अवस्थाहरूको सिर्जना बढी गराउँछ। त्यसकारण गर्दा पूर्णिमाको दिन चन्द्रमाको पूजाहरू गरिदिनुहोस्। एउटा मोती रत्नहरूको धारण गरिदिनु होला। यसले तपाईँको लागि धेरै राम्रो गर्ने अवस्थाहरू देखिन्छ र विशेष गरी चन्द्रमाको लागि एउटा मोती रत्न धारण गर्ने, पूर्णिमाको दिन व्रत बस्ने। अर्को अवस्था तपाईँले सरकारी जागिरको लागि भन्नुभएको थियो, निजामती क्षेत्रमा ट्राई गर्न सक्नुहुनेछ। तर सजिलै तपाईँको लागि तत्काल निक्लिने सम्भावना चाहिँ अलिक कम देखिन्छ। एकचोटि म तत्काल ग्रह के चलिरहेको रहेछ तपाईँको लागि हेर्छु।
अहिले विंशोत्तरी महादशा अन्तर्गत तपाईँको लागि शुक्रको दशा रहेछ भने शुक्रको अन्तर्दशामा राहु चलिरहेको रहेछ। राहु छ तपाईँको 2079 5 महिना 6 गतेसम्म चल्छ। त्यस कारणले गर्दा राहुको अलिकति शान्ति गरिदिनु, शुक्रको शान्तिहरू गरिदिनु होला भने योगिनी महादशामा अहिले तपाईँको लागि चलिरहेको दशा छ। भ्रामरीको दशा पनि चलिरहेको रहेछ। ओम भ्रामरी जगदामधीश्वरी भ्रामरी क्लिम स्वाहा यो मन्त्रको जप गरिदिनु होला, पूजा गरिदिनु होला। त्यसपछि मात्र सरकारी जागिरको प्रयास गर्नु होला, यसले चाहिँ तपाईँको लागि राम्रो गर्छ। तर कस्तो भने तत्काल सक्सेस नदेखिए पनि ट्राई चाहिँ गर्दै गर्नु होला। तपाईँको लागि लगभग 2 वर्षपछि चाहिँ जागिरमा स्थायी रूपमा निकाल्ने सम्भावनाहरू बढी देखिन्छ। र यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा कोही आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्छु। हजुर नमस्कार। हजुर नमस्ते। नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ? हजुर म पुष्कर नेरौला मूलपानीदेखि बोल्दैछु। हजुर हजुर कसको बारेमा सोध्न चाहनुहुन्छ? हजुर म आफैको बारेमा सर। हजुर जन्ममिति भन्नुहोस् त। 2038 साल पुस 18 गते। 18 गते पुस महिना 2038 साल। समय दिउँसो 1 बजे। दिउँसोको 1 बजे। हजुर जन्मस्थान कहाँ पर्यो? सोलुखुम्बु। हजुर सोलुखुम्बु। अनि न्वारानको नाम यहाँको? थबाट उठेको जस्तो। थबाट, ठिक छ, मिलेको रहेछ। के कुरा जान्न चाहनुहुन्छ? हजुर समग्र रूपमा अहिले चाहिँ तपाईँको व्यापारको लागि कस्तो छ अनि चाहिँ व्यापार चाहिँ र शुभ ग्रहहरूको बारेमा। हजुर व्यापार चाहिँ के गर्नुहुन्छ? अहिले चाहिँ तपाईँको यो पतञ्जलि सम्बन्धित। हजुर ए कस्मेटिक आइटमहरू विशेष गरी। हजुर पूजा सामग्री पतञ्जलि। ओके कार्यक्रममा हेर्दै गर्नु होला। हजुर उहाँले दिनुभएको जन्ममिति अनुसार हामीले उहाँको जन्मकुण्डली तयारी पारिसकेका छौँ र उहाँको जन्मकुण्डलीमा मेष लग्नको उदय, लग्न यस भाउमा तपाईँको षष्ठम स्थानमा मङ्गल र शनिको युक्ति भएर बसेको देखिन्छ। मङ्गल र शनिको युक्ति षष्ठम स्थानमा अलि शत्रुको सामना धेरै गर्नुपर्छ भन्ने अर्थ लाग्छ। जीवनमा जहाँ तपाईँले कर्म गर्नुहुन्छ त्यहाँ चाहिँ सङ्घर्ष धेरै गर्नुपर्छ, अथवा भनौँ शत्रुको सामना गरेर मात्रै जीवनमा सफलताहरू प्राप्त गर्ने योगहरू बढी देखिन्छ। अर्को अवस्था तपाईँको लागि अहिले दशा के चलिरहेको रहेछ, म एकचोटि दशाग्रहतर्फ लाग्छु। विंशोत्तरी महादशा अन्तर्गत अहिले तपाईँको लागि चलिरहेको रहेछ। विंशोत्तरी महादशामा शुक्रको दशा चलिरहेको रहेछ भने शुक्रको अन्तर्दशामा अहिले तपाईँको लागि चलिरहेको छ सूर्य रहेको छ दशा। त विंशोत्तरी महादशामा ठिकै देखिन्छ। योगिनी महादशामा तपाईँको लागि के चलिरहेको छ? योगिनी महादशामा चाहिँ उल्का सुरु भइसकेको रहेछ। 77 साल होइन, बाँकी छ। उल्काको भद्रिकाको अन्तरमा भ्रामरी रहेछ। यो 77 साल 8 महिना 9 गतेसम्म भद्रिका छ भने त्यसपछि चाहिँ उल्का सुरु हुँदैछ। अब अलिकति भ्रामरी छ, भद्रिकाको अन्तरमा भ्रामरी छ है। अब तपाईँले अलिकति व्यापार बिजनेसमा चाहिँ उधारोहरू नदिने होइन। आर्थिक कारोबारहरू गर्दाखेरि चाहिँ तपाईँले अलिकति आफ्नो कागजी प्रुफहरू बढी लिएर चाहिँ कारोबारहरू गर्नु होला, यसले तपाईँको लागि राम्रो हुन्छ। अलिकति मुद्दा मामिलाका सम्भावनाहरू तपाईँको लागि बढी देखिन्छ। त्यस कारणले गर्दा अलिकति शनिको उपासनाहरू गरिदिने, मङ्गलको पूजाहरू गरिदिने गर्नु होला, यसले चाहिँ तपाईँको लागि शुभ फल दिने देखिन्छ। र तपाईँ पनि जिज्ञासा राख्न सक्नुहुन्छ। हाम्रो स्टुडियोको नम्बर 9851144006 यहाँको लागि खुला छ। आफ्नो जन्ममिति, जन्मसमय, जन्मस्थान, त्यसपछि यहाँले आफ्नो जिज्ञासाको तयारीको साथमा तपाईँ हाम्रो टेलिफोन सम्पर्कमा आउन सक्नुहुनेछ। कोही आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्छु। हजुर नमस्कार। हजुर नमस्कार। हजुर टेलिभिजनको साउन्ड अफ गरिदिनुहोस् न कृपया। हजुर जन्ममिति भन्नुहोस् त। 25 गते 7 महिना 2000। हजुर समय कति बजे हो? हजुर बिहानको 6 बजे। जन्मस्थान? कोहलपुर। न्वारानको नाम के पर्यो यहाँको? बाबुको न्वारानको नाम के पर्यो? बबन केसी। एकछिन है, म चेक गर्दैछु मिल्यो कि मिलेन। तपाईँको के गोवाबाट भन्नुभयो? गगन केसी। हजुर तपाईँको नाम मिलेको छैन? बाबुको सिना बनाउनु भएको छ कि छैन? छैन। एकचोटि तपाईँको नाम मिलेको छैन, एकचोटि जन्ममिति कन्फर्म गरेर टेलिफोन सम्पर्कमा आइदिनु होला है त। धन्यवाद सहभागिताका लागि। र तपाईँ पनि कार्यक्रम भविष्य दर्शन हेर्दै हुनुहुन्छ भने तपाईँ पनि जिज्ञासा राख्न सक्नुहुनेछ। हाम्रो स्टुडियोको नम्बर 9851144006 यहाँको लागि खुला छ। तपाईँ हामीलाई फेसबुक लाइभ मार्फत हेर्दै हुनुहुन्छ भने तपाईँ कमेन्ट गर्न सक्नुहुन्छ। आफ्नो नाम, ठेगाना, जन्ममिति, जन्मसमय, जन्मस्थान, त्यसपछि यहाँले आफ्नो जिज्ञासाहरू हामीलाई कमेन्ट मार्फत पनि पठाउन सक्नुहुनेछ। हाम्रो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र धेरैभन्दा धेरै व्यक्तिमा पुर्याउन हेल्प गर्न सक्नुहुनेछ। र जिज्ञासा राख्न चाहनुहुन्छ भने हाम्रो स्टुडियोको नम्बर 9851144006 यहाँको लागि खुला छ। तपाईँ जिज्ञासा राख्न सक्नुहुनेछ।
र तपाईँ प्रत्यक्ष मसँग भेट्न चाहनुहुन्छ, भेटेर आफ्नो चिना कुण्डलीको बारेमा तपाईँ विस्तृतमा परामर्शहरू चाहनुहुन्छ भने तपाईँले मलाई भेट्नको लागि भविष्य दर्शन ज्योतिष तथा वास्तु परामर्श सेवा नरमाया भवन चाबेल पिपलबोट काठमाडौँ स्थित कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ। र हाम्रो कार्यालयको नम्बर रहेको छ 98 60 17 55 28, 98 60 17 55 28 र 98 41 95 25 79। यो हाम्रो कार्यालयको नम्बर रहेको छ। यो नम्बरमा तपाईँले सम्पर्क गरेर आफ्नो नाम लेखाएर समय बुक गरेर तपाईँ हाम्रो कार्यालय मार्फत अनलाइन मार्फत, कल मार्फत, भिडियो कल मार्फत पनि विभिन्न सेवाहरू लिन सक्नुहुन्छ अथवा कार्यालयमा आएर पनि प्रत्यक्ष भेट्न सक्नुहुनेछ। यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा कोही आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्छु। हजुर नमस्कार। नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ? हजुर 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 अहिले भर्खर कल गरेको आएन। कहाँदेखि को बोल्नु भयो? अनि मैले सबै कुरा भनिदिइसकेँ त तपाईँको। तपाईँ हाम्रो फेसबुकमा गएर फेरि सुन्न सक्नुहुनेछ है। फेसबुकमा गएर सुन्नु होला फेरि, अथवा भरे राति 11 बजे कार्यक्रमको रिपिट आउँछ, त्यतिखेर सुन्नु होला है त। हस्, धन्यवाद सहभागिताको लागि। तपाईँ पनि आफ्नो जिज्ञासाहरू राख्न चाहनुहुन्छ भने हाम्रो स्टुडियोको नम्बर 9851144006 यहाँको लागि खुल्ला छ। तपाईँले हामीलाई फेसबुक लाइभ मार्फत हेर्दै हुनुहुन्छ भने हामीले कुरा गरेको केही समयपछि मात्रै फेसबुकमा आउँछ। यो तपाईँको लागि जानकारी दिँदैछु। र तपाईँ हाम्रो भिडियो फेसबुकमा गएर कुनै पनि समयमा हेर्न पनि सक्नुहुनेछ, अथवा भरे राति 11 बजेदेखि 12 बजेसम्म हाम्रो पुनः रिपिट हुन्छ, त्यतिखेर पनि सुन्न सक्नुहुनेछ। यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा कोही आइसक्नु भएको छ र म उहाँलाई स्वागत गर्छु। हजुर नमस्कार। हजुर नमस्ते। हजुर कहाँदेखि को बोल्दै हुनुहुन्छ? हजुरको टेलिभिजन अन छ हो? त्यसको साउन्ड अफ गरिदिनुहोस् न कृपया। हजुर भन्नुहोस्, कसको बारेमा सोध्न चाहनुहुन्छ? हजुर जन्ममिति भन्नुहोस् त। 2054 साल। 6 गते चैत्र महिना 2054 साल। समय रातिको 6 गतेको राति 1:50 हो। हजुर नारायणको नाम के पर्यो? अनि यो टाइम चाहिँ इन्डियाको हो कि नेपालको कन्भर्ट गर्नुभएको हो? इन्डियाको आसाम। एम कुमारी, ठिक छ, मिलेको छ है कि। अनि के कुरा सोध्न चाहनुहुन्छ? हस्, कार्यक्रम हेर्दै गर्नु होला। उहाँले दिनुभएको जन्ममिति अनुसार जन्मकुण्डल तयारी भइसकेको छ। धनु लग्नको उदय लग्न गुरु बृहस्पति तपाईको जन्म कुण्डलीमा बृहस्पतिको अवस्था तृतीय स्थानमा विराजमान छ। केतुको साथमा शनि, मंगल, सूर्य र बुध तपाईको केन्द्रमा 4वटा ग्रह चतुर्थ स्थानमा विराजमान छ। बुधादित्य योग माङ्गलिक योग दुईटै एकै ठाउँबाट निर्माण भएको छ। अलिकति विवाहको लागि चाहिँ विलम्ब हुने सम्भावनाहरू बढी देखिन्छ, अथवा भनौँ प्रेम विवाहका योगहरू बढी देखिन्छ। त्यसकारणले गर्दा माङ्गलिक योगको शान्ति गरेर अब जन्मकुण्डलीको हिसाबले 27 वर्ष 4 महिना भन्दा पछि विवाह गर्दा चाहिँ राम्रो हुन्छ। र विवाह गर्दा चाहिँ यो माङ्गलिक दोषको निवारण गरेर मात्र विवाह गर्नु होला। यसले तपाईँको लागि लाभकारी हुन सक्छ। मंगलको बारको दिन गणेशको व्रत बस्ने पूजा गर्ने, र अर्को भनेको मंगलको लागि एउटा मुगा रत्न तपाईँको 6 क्यारेटको धारण गर्नु होला। यसले पनि तपाईँको छोरीको लागि शुभ फल दिनेछ। र जन्मकुण्डलीको अवस्था हेर्दा जन्मकुण्डली मध्यम किसिमको छ, र चन्द्रमाको अलिकति उपासनाहरू बढी गरिदिने, र पूर्णिमाको दिन चन्द्रमाको व्रतहरू पनि बस्न लगाउनु होला। यसले पनि मेरो छोरीको लागि राम्रो गर्छ। सरकारी जागिरका योगहरू प्रबल रूपमा बढी देखिन्छन्। त्यसकारणले गर्दा सरकारी जागिर हेरेका प्रयास पनि गर्न सकिन्छ। निज मन्त्री क्षेत्र अथवा भनौँ तपाईँले स्वास्थ्य क्षेत्र अन्तर्गत रहेर पनि सोसँग सम्बन्धित कामहरू पनि गर्न सक्नुहुन्छ। यसले पनि तपाईँको लागि राम्रो गर्नेछ। यतिखेर कोही आइसक्नु भएको छ टेलिफोन सम्पर्कमा, म उहाँलाई स्वागत गर्छु। हजुर नमस्कार। हजुर नमस्कार। नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ? स्वयम्भूदेखि। शुभ नाम के पर्यो यहाँको? हजुर जन्ममिति भनिदिनुहोस् न। 9 गते माघ महिना 2060 साल। समय
समय कति बजे? बेलुका 5 5:30 बजे। बेलुकाको 5:30 बजे। जन्मस्थान? जन्मस्थान चाहिँ के अरे जनकपुरमा जन्मेको हुन्छ। मेरो चाहिँ घर त जनक हो है। ए जनकपुरमा जन्मेको यो चाहिँ। हजुर जनकपुरमा हजुर। धनुषा जिल्ला। अनि के कुरा सोध्न चाहनुहुन्छ? त्यही उसको अब अहिले कस्तो छ भविष्य अहिले कस्तो छ यसो हेरिदिनु पऱ्यो त्यही भएर। हस्, कार्यक्रम हेर्दै गर्नुहोला। उहाँले दिनुभएको जन्ममिति अनुसार जन्मकुण्डली तयार भइसकेको छ। कर्कट लग्न हुँदै लग्ने चन्द्रमा तपाईँको सूर्य र चन्द्रमाको साथमा सप्तम स्थानमा विराजमान भएको देखिन्छ। केतु तपाईँको चतुर्थ स्थानमा विराजमान छ। अष्टम स्थानको पञ्चम स्थानको भौम तपाईँको जन्मकुण्डलीमा गएर नवम स्थानमा विराजमान छ। अलिकति पढाइमा कमजोर अवस्थाहरू बढी देखिन्छ। शनिको दृष्टि रहेको छ, त्यस कारणले गर्दा पढाइमा विशेष ध्यान दिनु होला। पछि गएर सिपमूलक शिक्षाहरूलाई आर्जन गर्ने र यसले तपाईँको लागि राम्रो गरिदिन्छ। र अर्को अवस्था भनेको अलिकति शनिको उपासनाहरू बढी गरिदिने, शनिको मन्त्र जपहरू गरिदिने र विद्यावन्तम यशस्वन्तम लक्ष्मीवन्तम जन्म कुरो रूपमदेही जयन्देही यशोदेही दिशुजय जुन मन्त्र रहेको छ, यो मन्त्रले चाहिँ दुर्गा सप्तशतीको पाठहरू गराइदिनु होला र सम्पुटिक चण्डी पाठ चाहिँ वर्षको एकचोटि अनिवार्य रूपमा गराएर ग्रहको पूजा वर्षको एकचोटि अनिवार्य गराउनु होला। यसले चाहिँ बच्चाको स्वास्थ्य प्लस शिक्षा क्षेत्र उज्जवल रहनेछ। र अर्को अवस्था भनेको नौमुखी रुद्राक्ष सोमबारको दिन पारेर पनि धारण गराइदिन सक्नुहुन्छ। यसले पनि बाबुको लागि राम्रो गर्नेछ। तपाईँ कार्यक्रम भविष्य दर्शन हेर्दै हुनुहुन्छ। कार्यक्रम भविष्य दर्शन यहाँले हरेक दिन बिहान 7 बजेदेखि 8 बजीसम्म काष्ठमाडौँ टेलिभिजन र हाम्रो फेसबुक पेज facebook/काष्ठमाडौँ टिभी सर्च गरेर एकसाथ हेर्न सक्नुहुनेछ। तपाईँहरू जिज्ञासा राख्न सक्नुहुन्छ। जिज्ञासा राख्नका लागि दुईवटा माध्यम यहाँको लागि हामीले खुल्ला गरिसकेका छौँ। एउटा प्रत्यक्ष टेलिफोन सम्पर्क, हाम्रो स्टुडियोको नम्बर 9851144006 रहेको छ भने अर्को यहाँले हामीलाई फेसबुक लाइभ मार्फत हेर्दै हुनुहुन्छ भने कमेन्ट गर्न सक्नुहुन्छ। आफ्नो नाम ठेगाना जन्ममिति जन्मसमय जन्मस्थान यहाँले दुईवटा माध्यमद्वारा हामीसँग प्रत्यक्ष जोडिन सक्नुहुनेछ। यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा कोही आइसक्नु भएको छ। म उहाँलाई स्वागत गर्छु। हजुर नमस्कार। नमस्कार। नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ? रूपन्देही सुमरको। हजुर, कसको बारेमा सोध्न चाहनुहुन्छ? मैले आफ्नै बारेमा। हजुर, जन्ममिति भनिदिनुहोस् त। 2038 साल साउन 9 गते। 2038 भन्नुभयो? हजुर। 9 गते साउन महिना 2038 साल। समय? समय साँझको 5:30 बजे। साँझको 5:30 बजे। अनि जन्मस्थान कहाँ पर्यो? तिलोत्तमा रूपन्देही। रूपन्देही। न्वारानको नाम? हजुर? न्वारानको नाम के हो? राशिको नाम यहाँको? लीलाराम पौडेल। हजुर? लीलाराम। लीलाराम। बिलाराम? लीलाराम। लीलाराम? हजुर। तपाईँको मिल्दैन त। 2038 साल श्रावण 9 गते भन्नुभयो होइन? हजुर। तपाईँको मिल्दैन। यहाँ त तपाईँको मेष राशि अश्विनी नक्षत्रको तेस्रो चरण आइरहेको छ। चोबाट नाम है? तपाईँको नाम मिलेन। तपाईँको चिना बनाउनु भएको छ? हजुर, चिनाको नाम लीलाराम के लीलाराम। त्यही त, तपाईँको चिनामा जुन टाइम दिनुभएको छ त्यो टाइम र चिनाको टाइम मिलेन जस्तो छ। तपाईँले चिनाको फोटो खिचेर हामीलाई पठाइदिनुहोस् न है त। हजुर। अनि तपाईँले त्यो अस्ति प्लास्टिक लेमिनेसन वाला चिना हो? खोइ त, तपाईँको त मैले पाइसकेको छैन जस्तो छ। यसो गर्नुहोस् न, फेसबुकमा जानुहोस्, काष्ठमाडौँ टिभी भनेर सर्च गर्नु होला है। अनि काष्ठमाडौँ टेलिभिजनको पेजमा पठाइदिनुहोस् न तपाईँले एकचोटि चिना फेरि है त। हस्, धन्यवाद। र यहाँले यसरी चिनाको फोटो पठाइसकेपछि हामी आगामी दिनमा तपाईँको कार्यक्रममा लिन्छौँ। आजै चाहिँ तपाईँको चिनाको पालो आउँदैन। तपाईँलाई पेजबाट मेसेज आउँछ। मेसेज आएपछि मात्र तपाईँको चिनाको पालो आउँछ है। तपाईँ पनि जिज्ञासा राख्न सक्नुहुन्छ। 9851144006 यहाँको लागि खुल्ला छ। कोही आइसक्नु भएको छ र आफ्नो जन्ममिति जन्मसमय जन्मस्थान तयारी गरेर तपाईँ हाम्रो टेलिफोन सम्पर्कमा आउन सक्नुहुनेछ र म उहाँलाई स्वागत गर्छु। हजुर नमस्कार। नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ? कहाँदेखि? हजुर, कसको बारेमा सोध्न चाहनुहुन्छ? हजुर, जन्ममिति भनिदिनुहोस् त। 7 गते भदौ 2063 साल। समय? समय कति बजे हो? टाइम? 7 गतेको रातिको 1:45 बजे हो? 1:45 बजे, 1:45। 7 गतेको राति, 8 गतेको बिहान है। अनि नारायणको नाम के राख्नु भएको छ? मनिषा। हजुर, राशिमै त्यही निकालेको हो?
मुबाट चाहिँ नाम आउने रहेछ, मनिषा हुँदैन। 2063 साल भाद्र 8 गते बिहानको 1:45 है, 7 गतेको राज्य। मुबाट नाम आउँछ, मघा नक्षत्र भन्छौँ हामी त्यसको तेस्रो चरण। मुबाट नाम सिंह राशि हुन्छ है। के कुरा सोध्न चाहनुहुन्छ? हजुर, सिंह राशि हुन्छ। हस्, कार्यक्रम हेर्दै गर्नु होला। उहाँले दिनुभएको जन्ममिति अनुसार हामीले उहाँको जन्मकुण्डली तयारी पारिसकेका छौँ। मिथुन लग्नको उदय लग्नेश बुध तपाईँको सूर्य, बुध, मङ्गल र चन्द्रमा चतुर्थ तृतीय स्थानमा विराजमान भएको छ। अलिकति त्यति परिवारसँग घुलमिल हुन अलिकति गाह्रो पर्ने जन्मकुण्डलीको अवस्था देखिन्छ। आंशिक कालसर्प योग पनि परेको छ। यसको अलिकति नाकको दोषको रूपमा लिइन्छ यसलाई। यसको शान्तिहरू गरिदिनु होला। यसको विराजमान नाकको दोषहरूको पूजाहरू गरिदिने यसले राम्रो गर्छ। अर्को भनेको एउटा चाँदीमा अथवा सुनको लकेटमा चाहिँ एउटा नाकको पिक्चर अङ्कित गरेर तपाईँले एउटा लकेट बनाएर धारण गरिदिने। पछि अलिक ठुलो भइसकेपछि रिङ नै बनाएर एउटा धारण गरिदिनु होला। यसले राम्रो गर्छ। एकचोटि तपाईँले योग्य गुरु पुरोहितलाई भेटेर चाहिँ तपाईँले यो कालसर्पको निवारण गर्नुहोला। यसले पनि नानीको लागि राम्रो गर्छ। विशेष गरी राहु र केतुको मन्त्र जपहरू गर्ने, शनिबारको दिन शुद्ध शाकाहारी भोजनहरू गर्ने, यसलाई चाहिँ यो जुन नागदोषबाट भइरहेका कुराहरू छ त्यसबाट बच्न सकिन्छ। र जीवन अलिकति सङ्घर्षमय रहन्छ। पढाइ क्षेत्र पनि त्यति उत्कृष्ट देखिँदैन। जति माथिल्लो लेभलमा गयो पढाइ त्यति बिग्रिने सम्भावनाहरू बढी देखिन्छ। त्यस कारणले गर्दा यो कुरामा विशेष ध्यान दिनु होला। ग्रहको पूजा, ग्रहको उपासना वर्षको एकचोटि अनिवार्य रूपमा गराउनु होला। यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा कोही आइसक्नु भएको छ। म उहाँलाई स्वागत गर्छु। हजुर नमस्कार। नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ? शुभ नाम के पऱ्यो? त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मोक्षीयमामृतात्। तपाईं मान्नुस् या नमान्नुस्, आज हामी सबै इन्टरनेटको एडिक्ट छौं। हो, ठिक सुन्नुभयो। टोयलेट जाँदा मोबाइल छोड्दैनौँ। हामीलाई संसारको अपडेट लिनु छ। अब हामी दिन्छौँ कन्टेन्ट, मुभिज, म्युजिक, बिना इन्टरनेट युट्युब, ओरिजिनल्स, एक्सक्लुजिभ कन्टेन्ट। अझै इन्टरनेटमा ब्यान्डविथ, बफरिङको समस्या छ भने हामी दिन्छौँ। इन्टरनेट कनेक्सन बिना इन्टरनेट कसरी चलाउन सक्छौँ? हो, यसको जवाफ म्याक्स डिजिटलको 2-वे टेक्नोलोजीमा छ, जुन साउथ एसियामा पहिलो पटक लन्च गरिएको छ। What you want, when you want, without internet, no buffering, right on your TV. Seeing is believing. आउनुहोस् म्याक्स टिभीको महासागरमा। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मोक्षीयमामृतात्। तपाईँ कार्यक्रम भविष्य दर्शन हेर्दै हुनुहुन्छ। प्राविधिक कारणले हाम्रो सम्पर्क टुटेको छ। कार्यक्रम भविष्य दर्शन यतिखेर लकडाउनको कारणले गर्दा हामीले घरबाट नै सञ्चालन गरिरहेका छौँ। र तपाईँ पनि जिज्ञासा राख्न चाहनुहुन्छ भने 9851144006 यहाँको लाइभ खुला रहेको छ। फेसबुक लाइभ मार्फत जोडिन चाहनुहुन्छ, आफ्नो नाम, ठेगाना, जन्ममिति, जन्म समय, जन्मस्थान, त्यसपछि यहाँले आफ्नो जिज्ञासाहरू हामीलाई कमेन्ट मार्फत पनि पठाउन सक्नुहुनेछ। र यहाँले यसरी राख्नुभएका जिज्ञासाहरूलाई हामी कार्यक्रममा स्थान दिएर यहाँका जिज्ञासाहरूको हामी समाधान गर्ने प्रयास गर्दछौँ। हाम्रो यो सानो प्रयासले पनि तपाईँको जीवनमा धेरै कुराहरू शुभ हुन सक्छन्। र तपाईँ आफ्नो जन्ममिति, जन्मसमय, जन्मस्थान, त्यसपछि यहाँले आफ्नो जिज्ञासाहरू हामीलाई पठाउन सक्नुहुनेछ। प्रत्यक्ष जिज्ञासा राख्नको लागि हाम्रो स्टुडियोको नम्बर 9851144006 रहेको छ भने फेसबुक लाइभ मार्फत हामीसँग जोडिन चाहनुहुन्छ भने आफ्नो नाम, ठेगाना, जन्ममिति, जन्मसमय, जन्मस्थान, त्यसपछि यहाँले आफ्नो जिज्ञासाहरू हामीलाई कमेन्ट मार्फत पठाउन सक्नुहुनेछ। योभन्दा अगाडि हामीले पोखराबाट फोन लिएका थियौँ र उहाँले आफ्नो जन्मकुण्डली दिइसक्नु भएको छ। डेट अफ बर्थ टिपाइसक्नु भएको छ। 2055 साल माघ महिना 2 गते, समय रातिको 9:55 फाबाट नाम भन्नुभएको थियो।
र कन्या लग्नको उदय लग्नेश बुध र चन्द्रमाको युति तपाईँको चतुर्थ स्थानमा विराजमान भएर बसेको छ भनेदेखि शुक्र र केतु सूर्यको संयोग तपाईँको पञ्चम स्थानमा विराजमान छ। अलिकति पढाइको अवस्थाहरू त्यति शुभ देखिँदैन। प्र्याक्टिकल विषयहरू पढ्ने अधिकार भन्न भाषा साहित्य भन्दा पनि तपाईँले प्र्याक्टिकल विषयहरू जुन सिपमूलक विषयहरूलाई अध्ययन गर्ने यसले चाहिँ तपाईँको राम्रो गर्छ। विशेष गरी तपाईँको स्वास्थ्य क्षेत्रहरूसँग सम्बन्धित विषयहरूको अध्ययन गर्दा राम्रो देखिन्छ भने इन्जिनियरिङ आइटी विषयहरू पनि अध्ययन गर्न सक्नुहुन्छ, यसले पनि राम्रो गर्छ। अर्को अवस्था भनेको अष्टम स्थानमा शनि छ। अलिकति चोटपटकका सम्भावनाहरू जीवनमा अधिक आउँछ, त्यस कारणले गर्दा सवारी साधनको प्रयोग गर्दा अलिकति विशेष ध्यान दिनु होला र पानीको मात्रा बढी खानु होला। पेटहरूसँग सम्बन्धित प्रब्लमहरू पनि तपाईँको जीवनमा नआउला भन्न सकिँदैन, कुरामा विशेष ध्यान दिन सक्नुहुनेछ। र यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा कोही आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्छु। हजुर नमस्कार। हेलो नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ? हजुर कसको बारेमा सोध्न चाहनुहुन्छ? आफ्नै बारेमा। हजुर आफ्नै बारेमा जन्ममिति भनिदिनुहोस् त। 2058 साल 2058 साल 5 महिना 10 गते। हजुर जन्ममिति भन्नुहोस् त। 2058 साल 5 महिना 10 गते है। समय कति बजे? 3:30 बजे। 10 गतेको राति 3:30 बजे हो। हजुर 3:30 बजे है। 11 गतेको बिहानको 3:30 बजे। अनि के कुराहरू सोध्न चाहनुहुन्छ? हस्, कार्यक्रम हेर्दै गर्नु होला। र उहाँले दिनुभएको जन्ममिति अनुसार जन्मकुण्डली तयारी भइसकेको छ र जन्मकुण्डलीमा तपाईँको पर्न गएको छ। उहाँको जन्मकुण्डली तयारी भइसकेको छ र उहाँको जन्मकुण्डलीमा ग्रहको अवस्थाहरू त्यति शुभ रहेको छैन। त्यस कारणले गर्दा आफ्नो ग्रहको अवस्था हेर्दा लग्नेश तपाईँको चन्द्रमा चतुर्थमा तपाईँको गएर बसेको छ, पञ्चम स्थानमा विराजमान भएको देखिन्छ। अलिकति लग्नमा शुक्रको निवास छ। शुक्रको लागि अलिकति मन्त्र जपहरू गरिदिने, आत्मबलमा वृद्धि गरिदिने। राहु र बृहस्पति द्वादश स्थानमा छ। अलिकति लगानीहरू गर्दा, कामहरू गर्दा पार्टनरसिपमा नगर्नु होला, यसले पनि तपाईँको लागि राम्रो देखिँदैन भनेर। विपरीत लिङ्गीप्रतिको आकर्षण बढ्नेछ, यसले तपाईँको जीवनमा विशेष समस्याहरू आउन सक्छ। राहु र बृहस्पति एकै ठाउँमा बसेको छ, गुरु चाण्डाल योगको निर्माण भएको छ, यसको शान्ति र पूजाहरू गरिदिनु होला, यसले तपाईँको जीवनमा शुभ फल दिनेछ। तपाईँ कार्यक्रम भविष्य दर्शन हेर्दै हुनुहुन्छ र कार्यक्रम भविष्य दर्शनमा हामी विभिन्न ग्रह गोचर ग्रह नक्षत्रहरूसँग सम्बन्धित चर्चाहरू गर्ने गर्छौँ र हामी तपाईँका प्रत्यक्ष जिज्ञासाहरूको हामी समाधानहरू गर्छौँ। त्यस कारणले गर्दा कार्यक्रम भविष्य दर्शन मार्फत तपाईँ आफ्नो जिज्ञासाहरू राख्न चाहनुहुन्छ भने प्रत्यक्ष हामीसँग जोडिन सक्नुहुनेछ र यहाँले यसरी पठाउनुभएका जिज्ञासाहरूलाई हामी कार्यक्रममा स्थान दिएर यहाँहरूको जिज्ञासाहरूको हामी समाधान गर्छौँ। तपाईँ प्रत्यक्ष मसँग भेट्न चाहनुहुन्छ भने आफ्नो जन्ममिति भेट्न चाहनुहुन्छ भने आफ्नो नाम ठेगाना भेट्नको लागि भविष्य दर्शन ज्योतिष तथा वास्तु परामर्श सेवा भविष्य दर्शन ज्योतिष तथा वास्तु सेवा नरमाया भवन ल तपाईँ आफ्नो जन्ममिति, जन्मसमय, जन्मस्थान र आफ्नो जिज्ञासाहरू सहित तपाईँ मलाई भेट्न चाहनुहुन्छ भने भविष्य दर्शन ज्योतिष तथा वास्तु परामर्श सेवा नरमाया भवन चाबेल पिपलबोट काठमाडौँ स्थित कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो कार्यालयको नम्बर रहेको छ 98 60 17 55 28 र 98 40 95 25 79 सम्पर्क गर्न सक्नुहुनेछ। र कार्यक्रम भविष्य दर्शनको केही निर्धारित समय बाँकी हुँदै पनि केही कारणले गर्दा आजको लागि कार्यक्रमको लागि मैले समय सक्दैछु। कार्यक्रमबाट म ज्योतिषी चिरञ्जीवी कोइराला पनि बिदा चाहन्छु। हस्त नमस्ते, शुभदिन। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मोक्षीयमामृतात्। तपाईँ मान्नुस् या नमान्नुस्, आज हामी सबै इन्टरनेटको एडिक्ट छौँ। हो, ठिक सुन्नुभयो। टोयलेट जाँदा मोबाइल छोड्दैनौँ। हामीलाई संसारको अपडेट लिनु छ। अब हामी दिन्छौँ कन्टेन्ट, मुभिज, म्युजिक, बिना इन्टरनेट युट्युब, ओरिजिनल्स, एक्सक्लुजिभ कन्टेन्ट। अझै इन्टरनेटमा ब्यान्डविथ, बफरिङको समस्या छ भने हामी दिन्छौँ। इन्टरनेट कनेक्सन बिना इन्टरनेट कसरी चलाउन सक्छौँ?
यसको जवाफ म्याक्स डिजिटलको 2-वे टेक्नोलोजीमा छ, जुन साउथ एसियामा पहिलो पटक लन्च गरिएको छ। What you want, when you want, without internet, no buffering, right on your TV. Seeing is believing. आउनुहोस् म्याक्स टिभीको महासागरमा। यति मात्र होइन, आफ्नो मनपर्ने च्यानलको प्रोग्राम छुट्यो, चिन्ता नलिनुहोस्। अब म्याक्स डिजिटलको क्याचअप टिभीमा 1 हप्ताको रेकर्डेड प्रोग्राम आफ्नो समयअनुसार हेर्न सकिन्छ। बच्चाले मोबाइल फोन चलाउँदा आमा बुबा सधैँ आफ्नो बच्चालाई लिएर चिन्तित हुने। मोबाइलको रेडिएसन सबैभन्दा हानिकारक हुने भएकाले यसले बच्चाको दिमागमा असर पर्छ। अब यसको समाधान म्याक्स डिजिटल टिभीले दिन्छ। मोबाइलमा आउने सबै कन्टेन्ट म्याक्स टिभीमा। एजुकेटिङ थ्रु म्याक्स एजुकेसन। लोअर प्राइमेरीदेखि पिएचडी सम्मको पढाइ अब घर बसी बसी म्याक्स टिभीबाट पढ्नुहोस्। अब भन्नुहोस्, म्याक्सको 2-वे भएपछि अरू के चाहिन्छ? अब तपाईलाई एकदम क्लियर एचडी च्यानल हेर्ने बानी परिसकेपछि जे कुरामा पनि त्यस्तै क्ल्यारिटी खोज्न मन लाग्छ।